सुमन्ता जग्रवालि सुत्रा गच्छन्तु देवता सद्धम सुनन्तु सर्गमुखदम् धम्मसवनकालो अयं भदन्ता धम्मसवनकालो अयं भदन्ता धम्मसवनकालो अयं भद नमो नमोत भगवतो अरहतो सम संबुद्धः स नमोतस्सा भगवतो अरहतो सम संबुद्धः सा नमोत भगवतो अरहतो सम्मा सम्बुद्ध सर्वप्रथम उहाँ अरिहत सम्यक सम्बुद्धलाई सादर वन्दना त्यसपछि यहाँ उपस्थित ज्येष्ठपन्थीलाई मेरो वन्दना र श्रमणेहरू नगरीका गुरुमाहरू श्री साक्य सिंह बिहारमा उपस्थित सम्पूर्ण उपासक औभासिकाहरू त्यसै गरी बिहारमा आउन नसकी फेसबुक मार्फत हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि मङ्गल मैत्री कामना गर्दछु आज दुई साल भदौ सत्ताइस गते वर्षावासकै समयमा आजको दिनमा पनि छोटो उपदेश दिन गइरहेको छु मैले उपदेश गर्दै आइरहेको क्रममा त्रिपिटकको सू सूत्रपिटकमा रहेका पाँचवटा निकाय ग्रन्थहरूमध्ये पहिलो निकाय ग्रन्थ दिकाय जुन कि लामो सूत्रहरू अन्तर्गत भएको निकाय थियो यो दीर्घ निकायमा तिनवटा स्कन्दहरू छन् स्कन्द भनेर तिनवटा स्कन्दमा विभाजन गरिएको छ त पहिलो स्कन्दमा तेह्रवटा सूत्रहरू छन् भने मैले बाह्रवटा द्वारा उपदेश दिइसकेको छु आज तेह्रौँ नम्बरको सूत्रबाट धर्मदेशना गर्न गइरहेको छु तेह्रौँ नम्बरको सूत्र अर्थात् खण्ड वर्गको अन्तिमको सूत्र हो तेवीज सूत्र यो तेवीज भनेर भनेको त्रिवेदमा पारङ्गत भनेको अर्थ हो त भगवान बुद्धको समयमा श्रमण ब्राह्मणहरू थिए ती ब्राह श्रमण ब्राह्मणहरू आफूले आफ्नो आध्यात, आफ आध्यात्मिक अभिवृद्धिको लागि ध्यान भावना बस्ने गर्दथे त जो यिन ब्राह्मणहरू थिए ती ब्राह्मणहरू तिनैवटा वेदहरूको पारङ्गत भएका थिए त्रिवेद पारङ्गत भनेर भनिन्छ यही त्रिवेदबाट पारङ्गत भएका त्रिवेद, त्रिवेद सम्पूर्ण रूपले अध्ययन गरेका ब्राह्मणहरू सम्बन्धी यस सूत्रमा अन्तर्गत भएको कारण यो सूत्रको नाम रहेको छ तेवीज सूत्र अब दिग निकायमा मैले जति पनि उपदेश दिएका सूत्रहरू छन् धेरैभन्दा धेरै सूत्रहरूमा भगवान् बुद्ध आफै चारिकामा गइरहेको बेलामा उपदेश दिनुभएका सूत्रहरू हुन् यी सबै सूत्रहरू दिग्ने कायकमा त भगवान् बुद्ध यो तेवीज सूत्रमा पनि उहाँ पाँच सय जवान भिक्षुहरूसँग कौसल राज्यमा चारिका गर्दै गर्नुभएको अवस्था थियो अब धेरैभन्दा धेरै जसो निकायमा मैले उपदेश दिएका ग्र सूत्रहरूमध्ये धेरैजसो चाहिँ नि कौशल जनपदमा चारिका गर्दै गरिरहेको क्रममा नै छ त मैले हिजो अस्ति पनि भने कौशल जनपद भनेको यो नेपाल प्रदेशमा पर्ने जनपद हो त कौशल जनपदमा चारिका गर्ने क्रममा उहाँ भगवान् बुद्धसहित पाँच सय जवान भिक्षुहरू मनसाकट मनसाकट भन्ने ब्राह्मणहरूको गाउँमा आइपुग्यो भगवान बुद्ध मन साट भन्ने ब्राह्मणको गाउँको नजिकै एउटा उत्तरपाती अचिरवती भन्ने नदीको किनार किनारामा नै रहेको एउटा आँपको बगैँचामा बास बस्नुभयो त्यहाँ बस्नु हुँदाखेरि त्यही जुन ब्राह्मण गाउँ थियो मनसाकट भन्ने ब्राह्मण गाउँ थियो त्यो ब्राह्मण गाउँमा चाहिँ नि धेरै धनवान धनले आड्य भएका सम्पत्ति धेरै भएका ब्राह्मणहरू चाहिँ नि बास हो रे थरी थरीका ठाउँ ठाउँका भिक्ष ठाउँ ठाउँका ब्राह्मणहरू आएर त्यो ठाउँमा आएर आफ्नो कुटी बनाएर आफ्नो बसोबास गर्दथ्यो अरे त यहाँ त्यो बेलामा भेला भइरहेका ब्राह्मणहरू थिए चङ्की ब्राह्मण चङ्की ब्राह्मण आ... ओपसाद वासी ब्राह्मण थिए तर यता मनसाकट भन्ने ठाउँमा आएर बसोबास गरिरहेको थियो त्यसै गरी तारुख भन्ने ब्राह्मण थिए इच्छा नङ्गलवासी ब्राह्मण थिए त्यसै गरी तेस्रो ब्राह्मण उक्कट्ठावासी पोखर साथी भन्ने ब्राह्मण त्यसै गरी सावर्थीवासी जानु सोनी ब्राह्मण त्यसै गरी तुदिवासी तोदेय ब्राह्मण अब यो पाँचजना ब्राह्मणहरू मुख्य मुख्य धनले आड्य भएका त्यसै गरी त्रिवेदबाट त्रिवेदमा पारङ्गत भएका ब्राह्मणहरू भनेर चाहिँ नि त्यस समयमा धेरै नाम प्रसिद्ध भएका प्रख्यात भएका ब्राह्मणहरू थिए यो सँगसँगै अरू अरू ब्राह्मणहरू पनि थिए धेरै धनवान अरू ब्राह्मणहरू पनि त्यो ठाउँमा आएर उनीहरू छलफल गर्ने यज्ञ होम गर्ने इत्यादि रूपमा त्यहाँ चाहिँ नि मनसाकट भन्ने ब्राह्मण गाउँमा आइरहेका थिए र पाँचजना ब्राह्मणहरू चङ्की ब्राह्मण तारुख ब्राह्मण पोखर साते ब्राह्मण जानु सोनी ब्राह्मण र तोदेय भन्ने ब्राह्मण यी पाँचजना ब्राह्मणहरू लगायत अरू धनवान ब्राह्मणहरू पनि यहाँ आएर छलफल गरिरहेको कुराकानी गरिरहेको बसिरहेको थियो कुनै कारणवश अब यसरी बसिरहँदाखेरि उनीहरूलाई चाहिँ अलि गाह्रो भयो लामो समयसम्म बसिरहँदाखेरि सबैजनालाई दुखेर सा। आउँछ है शारीरिक दुःख पीडा भएर आउँछ त यी ब्राह्मणहरू बिस्तारै अब धेरै बस्यौँ भनेर चाहिँ नि उठेर गएर यताउति जाने गर्दथे र साँझको समयमा उनीहरूको नित्य सजायना मन्त्र तन्त्र सजायना गरिसकेपछि जलस्नान गर्ने अवस्था आए आय, आएको बेलामा उनीहरू चाहिँ नि अब अलिकति फ्रेस हुने अवस्था थियो त्यो फ्रेस भएको बेलामा चाहिँ नि ऋषि अथवा वशिष्ठ ब्राह्मण जो कि पोखर साथीको शिष्य थिए पोखर साहित्यको शिष्य वशिष्ठ ब्राह्मण र आ, तारुख भन्ने ब्राह्मणको शिष्य भारद्वाज भन्ने ब्राह्मण यी दुईजना वशिष्ठ र भारद्वाज यी दुईजना एउटा आँगनमा चाहिँ नि चङ्क्रमण गरिरहेका थिए यिनीहरू दुवैजना दुई गुरुहरूका चेलाहरू थिए दुई गुरुहरूका चेलाहरू एकपछि अर्को आँगनमा चाहिँ नि चङ्क्रमण गरिरहेका थिए यताउति हिँडिरहेका थिए त यति यताउति हिँडिरहेको बेलामा यिनीहरूले चाहिँ नि आफ्नै गुरुको बारेमा प्रशंसा गऱ्यो कसरी प्रशंसा गर्यो त भन्दाखेरि सबभन्दा पहिला वशिष्ठ ब्राह्मणले भन्न थाल्यो मेरो गुरु र पोखर साथी गुरु मेरो गुरुको जुन मार्ग छ मेरो गुरुले बताउने जुन मार्ग छ त्यो मार्ग सही छ त्यो मार्गमा गयो भने ब्रह्मालाई भेट्न सकिन्छ ब्रह्मासँग सहवास हुन्छ त मेरो गुरुले भनेको मार्ग सही छ भनेर ऋषिले भन्यो त ऋषिको गुरु पोखर साथी थियो र अर्को ब्राह्मण तारुख भन्ने ब्राह्मणको शिष्य भारद्वाज शिष्यले पनि आफ्नो गुरुको बारे भन्न थाल्यो होइन मेरो गुरुले भनेको मार्ग सही छ मेरो गुरुले भनेको दर्शन सही छ त्यो दर्शन त्यो मार्गमा गयो भने ब्रह्मासँग भेट हुन्छ ब्रह्मासँग सहवास हुन्छ भनेर भारद्वाजले आफ्नै गुरुको बारे तारिफ गर्यो त ता, वशिष्ठ वासठ ब्राह्मणले पनि भारद्वाज ब्राह्मणले पनि आआफ्नो गुरुको बारे तारिफ गर्दाखेरि उनीहरू दुईजनामध्ये पै सुरुमा चाहिँ नि आआफ्नो गुरुहरूको तारिफ मात्र गरेका थिए पछिल्लो समयमा चाहिँ नि उनीहरू त्यहीँ चङ्क्रमण गर्दा गर्दै आफ्नो गुरुको तारिफ गर्दै यसले पनि आफ्नो गुरुको तारिफ गर्यो उसले पनि आफ्नो गुरुको तारिफ गर्यो दुईजना आआफ्नो गुरुहरूको मात्र तारिफ गर्दा गर्दै गर्दा गर्दै उनीहरू दुईजना बिचै झगडा पनि पर्यो झगडा भन्दैमा हात खुट्टाले पिट्दै गर्ने झगडा होइन यहाँ चाहिँ नि वाद विवाद गर्ने झगडा हो वाद विवादसम्म पनि पर्न थाल्यो वाद विवाद पर्न थालिसकेपछि यिनीहरू दुवैजनाले अब आ, हाम्रो यो समस्यालाई हाम्रो यो वाद विवादलाई कसले चाहिँ नि निर्मूल पार्न सक्छ भनेर सोच्यो त त्यो सोच्दाखेरि वशिष्ठ ऋषि वशिष्ठ ब्राह्मणले भन्यो यहाँ अहिले मनसाकट भन्ने यो ब्राह्मण गाउँमा अहिले भगवान बुद्ध सहित पाँच सयजना भिक्षुहरू आउनु भएको छ अरे भगवान् बुद्ध त अर्हङ सम्मा सम्बुद्ध इज्जा चरण सम्पन्न सुगत लोकविदु अनुत्तर पुरुष पुम्म सारथे सत्ता देव मनसानङ बुद्ध भगवा भन्ने नौवटा गुणहरूले युक्त भएको उहाँ भगवान् शास्ता अहिले यस समयमा हाम्रै गाउँमा आइरहनु भएको छ त हामी दुईजना यो वाद विवादमा नअल्झिकन किन हामी दुईजना चाहिँ नि भगवान् बुद्धकोमा गएर उहाँलाई नै यो प्रश्न किन नराखौँ उहाँले जुनसुकै प्रश्न पनि बहुत सरल तरिकाले त्यो प्रश्नलाई जवाब दिनुहुन्छ भनेर उनीहरू दुईजना वा श्रेष्ठ र भारद्वाज ब्राह्मण दुवैजना छलफल गरेर भगवान् बुद्ध त्यो बेलामा बस्नुभएको थियो मनोसाकट भन्ने ब्राह्मण गाउँको उत्तरपत्ति अचिरवती भन्ने नगरको किनारामा भएको एउटा आम्रवनमा त त्यहीँ गए गएर भगवान् बुद्धलाई भेटे भेटेर कुराकानी गरे सन्चै छ छैन इत्यादि रूपले कुराकानी गरेर ठपक्क एक छेउमा बसेर वशिष्ठले भन्यो वशिष्ठ ब्राह्मणले भन्यो श्रमण गौतम हामी दुईबिच यस्तो वाद विवाद चलेको थियो मैले मेरै गुरुले भनेको मार्ग सही हो मेरै गुरुले भनेको मार्गद्वारा मात्र ब्रह्माको ब्रह्मालाई दर्शन गर्न सकिन्छ ब्रह्मासँग सहवास हुन्छ भनेर मैले भने र यो भारद्वाजाले पनि उसकै ब्रह्म उसकै गुरुले भनेको मार्गमा चल्यो भने मात्र मा मा ब्रह्मसँग सहवास हुन्छ भनेर चाहिँ नि उसले पनि भन्यो अब यो हामी दुईजनाको वाद विवाद मध्ये कसको कसले भनेको चाहिँ सही हो भनेर भगवान् बुद्धलाई सोध्यो त भगवान् बुद्धले चाहिँ नि यहाँनिर अहिलेसम्म उनीहरू दुईजना बिच भएको वाद विवादमा मलाई सोध्न आएको के हो भनेर पनि राम्ररी बुझ्न सकेको छैन अरे कि है त भगवान् बुद्धले नबुझ्ने त कहाँ हो र है सर्वज्ञ हुनुहुन्छ तर जुन वशिष्ठ ब्राह्मणले भनेको थियो त्यो भनाइमा तिमीहरूको प्रश्न के हो प्रश्न नै स्पष्ट थिएन त भगवान् बुद्धले सोध्यो भयो तिमले तिम्रो मत राख्यो वशिष्ठ भारद्वाजले उसको मत राख्यो त यहाँ समस्या के भयो भनेर भगवान् बुद्धले सोध्नुभयो अनि वशिष्ठले भन्यो समस्या चाहिँ नि कसको मार्ग सही छ कसको मार्ग गलत छ सही मार्ग कुन हो गलत मार्ग कुन हो त्यो थाहा भएन अरे अनि भन्दै श्रमण गौतमलाई भगवान् बुद्धलाई यो वशिष्ठ ब्राह्मणले अझै पनि भन्छ श्रमण गौतम यहाँ धेरै ब्राह्मणहरू छन् जस्तै कि अब ग्रन्थमा उल्लेख भएका ब्राह्मणहरू अध्यय ब्राह्मण तितिरीय ब्राह्मण छन्दोका ब्राह्मण बह्वरी बहुवरिद्ध ब्राह्मण भनेर यसरी ब्राह्मणहरूको नाउँ लिएर ती ती ब्राह्मणहरू छन् उनीहरूले पनि आफ्नै तरिकाले मार्गदर्शन गराउँछन् त सबैजनाले भन्छन् मैले भनेको मार्गमा चल्यो भने मार्ग ब्रह्मासँग सहवास हुन्छ मैले भनेको मान्यो भने मैले भनेको मार्गमा चल्यो भने मार्ग गयो भने ब्रह्माको दर्शन हुन्छ भनेर भन्छन् जस्तै कि एउटा गाउँ छ त्यो गाउँमा पुग्नको लागि सानसानो बाटोहरू तन्नै छन् चारैतिरबाट चाहिँ नि त्यो गाउँमा जान सक्छ है जस्तै कि यो काठमाडौँ भ्यालीमा आउनलाई होइन काठमाडौँमा आउनलाई ठाउँ ठाउँबाट आउनु आउनु मिल्छ थानकोटबाट आउनु मिल्छ होइन यहाँ दक्षिण कालीबाट आउनु मिल्छ उताबाट धुलीखेलबाट आउनु मिल्छ है बुढा नीलकण्ठबाट आउनु मिल्छ होइन यसरी ठाउँ ठाउँबाट यो काठमाडौँ भ्यालीमा आउन सक्ने जस्तै एउटा गाउँ छ त्यो गाउँमा ठाउँ ठाउँबाट चाहिँ नि आउनु मिल्छ जहाँबाट आए पनि एउटै ठाउँमा आउ आउने हो भने जस्तै थरी थरीका ब्राह्मणहरूले थरी थरीका थरी आफ्नै मार्गहरू बताउँछन् तर लास्टमा गएर एउटै ठाउँमा पुग्छ कहाँ पुग्छ ब्राह्मणसँग सहवास हुन्छ ब्राह्मण भेट्न सक्ने ब्रह्मा भेट्न सक्ने ठाउँमा पुगिन्छ भनेर भन्यो ल भगवान् बुद्धलाई अब भगवान् बुद्धले अब एउटा क्वेसन प्रश्न सोध्नुहुन्छ वाशिष्ठ साँच्चै हो र है साँच्चै पुग्छ र भनेर सोध्यो अनि वाशिष्ठले जवाब दियो पुग्छ श्रमण गौतम साँच्चै पुग्छ अरे दोस्रो पटक पनि सोध्नुहुन्छ तेस्रो पटक पनि भगवान् बुद्धले सोध्नुहुन्छ साँच्चै पुग्छ र भनेर कहाँ पुग्छ र भनेर सोधेको ब्रह्माको ठाउँमा ब्रह्मालाई ब्रह्मा दर्शन गर्न ब्रह्मासँग सहवास हुन साँच्चै पुग्छ र भनेर भन्यो सोधेको हो त वासिष्ठ ब्राह्मणले पनि साँच्चै पुग्छ भनेर भन्यो भगवान् बुद्धले तिन तिन पटक सोध्न पनि केही कारण हुन्छ बिना कारण भगवान् बुद्धले सोध्नुहुन्न है त तिन तिन पटक पनि सोधे तिन पटकै पनि सक्छ पुग्छ भनेर भन्यो त अब भगवान् बुद्धले प्रश्न गर्नुभयो अब चाहिँ नि भगवान् बुद्धले गरेको प्रश्नमा वशिष्ठ ऋषि हार्छ है सुन अब भगवान् बुद्धले के प्रश्न गरेको वशिष्ठ तिमीहरूको त्रिवेद पारङ्गत भएका ब्राह्मणहरू छन् ती ब्राह्मणहरूमध्ये कसैले पनि आफ्नै आँखाले ब्रह्मालाई देखेको कोही छ भनेर सोध्यो वशिष्ठले भन्यो छैन छैन श्रमण गौतम फेरि अब दोस्रो प्रश्न ल भयो मध्ये कोही ब्राह्मणले देखेको छैन ल ठिक छ ती त्रिवेद पारङ्गत ब्राह्मणहरूका गुरुहरूले भए पनि आफ्नै आँखाले त्यो ब्रह्मालाई देखेको छ वशिष्ठले भन्यो त्यो पनि छैन यानि ब्राह्मणहरूले पनि ब्रह्मालाई देखेको छैन ती ब्राह्मणहरूका गुरुहरूले पनि देखेको छैन फेरि भगवान् बुद्धले सोध्नुहुन्छ त्यसो भए ती गुरुहरूका गुरुहरू अथवा आचार्य प्राचार्य भन्न लायकका ती गुरुहरूले भए पनि देखेको छ भनेर सोध्यो यानि मेरो गुरुको गुरु है गुरु, बाजा बाजा गुरुले देखेको छ भनेर सोधेको छैन भन्यो अब तिन पुस्तासम्म पनि देखेको छैन भने भगवान् बुद्धले त्यसपछि प्रश्न गर्ने के प्रश्न सातै पुस्तासम्म है गुरु गुरुचेलाहरूको सात पुस्तासम्म पनि तिमीहरूको गुरुहरूले कसैले पनि ब्रह्मालाई देखेको छ भनेर प्रश्न सोध्यो वा ब्राह्मणले अझै पनि छैन देखे छैन अरे ब्रह्मा महाब्रह्मालाई देखेको छैन भन्यो फेरि भगवान् बुद्ध त्यहाँबाट रोक्नु भएन भगवान् बुद्धले अर्को एउटा प्रश्न सोध्नुभयो वशिष्ठ तिमीहरूले जुन यो भन्ने मन्त्र छ ओ त्यो मन्त्रहरू बनाउने ऋषिहरू थिए पहिला त्यो मन्त्र बनाउने ऋषिहरूले मन्त्र त बनायो त्यो मन्त्रहरू बनाएर त्यो मन्त्र संहिता गीता इत्यादि भगवद् गीता भनेर अहिले पनि छ नि है संहिता भनेर अहिले पनि छ ती भगवत गीता संहिता पुराना इत्यादिहरू ग्रन्थहरू निर्माण गरेका बनेका ऋषिहरू त थिए ती ऋषिहरूले बनाएका यी भगवद् गीता इत्यादि रूपका यी संहिताहरू अहिले वाचन गर्ने अथवा अहिले आएर यो मन्त्रहरू जप गर्ने ब्राह्मणहरू छन् ती ब्राह्मणहरू सबैजनाले धेरै प्रसिद्ध ब्राह्मणहरू हुन् सबैजनाले चाहिँ नि धेरै मान्य ब्राह्मणहरू हुन् ती मान्य ब्राह्मणहरू अष्टक वामक वामदेव विश्वमित्र यमदग्नि अङ्गिरस भारद्वाज वशिष्ठ काश्यप र भगु भनेर भगवान् बुद्धको समयमा पहिलाका ती गीता संहिता पुराण इत्यादि वेदमा रहेका धेरै महत्त्वपूर्ण ग्रन्थ महत्त्वपूर्ण मन्त्र भन्ने ठान्ने यी मन्त्रहरू वाचन गर्ने वाचन गर्नेमा धेरै प्रख्यात यी ब्राह्मणहरू थिए त ती ब्राह्मणहरूले भए पनि महाब्रह्मालाई आफ्नै आँखाले देखेको छ कि छैन भनेर भगवान् बुद्धले सोध्नुभयो त्यहाँसम्म पनि वासिष्ठ ऋषिले भन्यो वासिष्ठ ब्राह्मणले भन्यो छैन देखेको छैन अब त्यसो भए त्यसो भए तिमीहरूको अब तिमी वशिष्ठलाई भन्छ भगवान् बुद्धले वशिष्ठ तिमीले पनि भन्छौ तिम्रो आचार्य तिम्रो गुरुले देखाएको मार्ग देखाएको जुन दर्शन छ त्यो मार्ग त्यो दर्शनद्वारा महाब्रह्मासँग सहवास गर्न सक्छ भनेर तिमीले भन्छ त्यसै गरी यहाँ भारद्वाजले पनि आफ्नै गुरुको बारे वर्णन गर्छ आफ्नै गुरुले भनेको मार्गमा च गयो भने महाब्रह्माको भेट हुन्छ महाब्रह्मा दर्शन गर्न सकिन्छ महाब्रह्मसँग सहवास हुन्छ भनेर भन्छौ तिमीहरू दुवैजनाले तिमीहरू दुवैजनाको गुरुबारे यत्रो प्रशंसा गर्छौ खै तिमीहरूको गुरुले पनि महाब्रह्मलाई भेटेको छैन अरे गुरुको गुरुले पनि महाब्रह्मलाई भेटेको छैन अरे गुरुको प्राचार्यहरूले पनि महाब्रह्मलाई भेटेको छैन अरे सातै पुस्तकको कोही पनि ब्राह्मणहरूले पनि तिमीहरू महाब्रह्मलाई भेटेको छैन अरे त तिमीहरूको यो कुरा तिमीहरूको गुरुले भन्ने देखाउने जुन त्यो मार्ग हो त्यो मार्ग त अप्रमाणिक भयो प्रमाण देखाउन सकेन प्रमाण देखाउन सकेन अप्रमाणिक भयो होइन र भनेर रा वासिष्ठलाई सोध्छ त वाशिष्ठले अब सही कुरा त गर्यो भगवान् बुद्धले गर्नुभएको हो है प्रमाण सही देखाऊ भनेर भनेको हो जब प्रमाणै देखाउन सकेन त अब कसरी हो भनेर भन्ने कसरी होइन भनेर भन्ने है त हो भगवान् शास्त्र प्रमाण चाहिँ नि देखाउन नसकेकै हो भन्यो त त्यसो भए तिमीहरूको गुरुहरूले यसरी गुरु ब्रह्मालाई भेट्दै नभेटिकन यसरी ब्रह्मालाई भेट्ने मार्ग यो हो भनेर उपदेश दिनु कतिको योग्य छ त योग्य छैन है भनेर सोध्यो अनि वशिष्टले फेरि हो भगवान् शास्त्र योग्य त छैन हो भनेर भयो अब फेरि भगवान् बुद्धले अर्को एउटा उपमा दिएर प्रश्न यसलाई अझ पनि बुझाउनुहुन्छ के बुझाउनुहुन्छ त भन्दाखेरि अहिले त्रिवेदमा पारङ्गत ब्राह्मणहरू पनि छन् त्यसै गरी अरू मान्छेहरू पनि छन् सबैजनाले थाहा छ है के सूर्य कहाँबाट उठाउँछ है सूर्य कहाँबाट उडाउँछ थाहा छँदैछ चन्द्रमा कहाँबाट उठाउँछ त्यो पनि थाहै थाहा छँदैछ सूर्य अस्ताउने कहाँबाट चन्द्रमा अस्ताउने कहाँबाट थाहा छँदैछ थाहा छ है सोध्यो सूर्यलाई नमस्कार पनि गर्छ सूर्यलाई सूर्य नमस्कार गर्ने चन्द्रमा नमस्कार गर्ने त्यो गाथाहरू पनि वाचन गर्दै नमस्कार पनि गर्छ गर्छ है भनेर सोध्यो अवशिष्टलाई हो भगवान् शास्त्र गर्छ देखेको छ है सबैजना देखेको छ त जुन त्यो देखिरहेको चन्द्रमा हो जुन त्यो देखिरहेको सूर्य हो देख्न सक्ने त्यो चन्द्रमा र सूर्यसम्म जानको लागि मार्गदर्शन गराउन सक्छ कि सक्दैन तिमीहरूको आचार्यले भनेर सोध्यो वशिष्टलाई अब के भन्ने छैन सक्दैन भन्यो अनि भगवान् बुद्धले भन्नुभयो जब कि तिमीहरूको गुरुले आचार्यहरूले देखिरहेको यो चन्द्रमा देखिरहेको यो सूर्यसम्म पनि जानलाई त्यहाँसम्म पुग्नलाई पनि मार्गदर्शन गराउन सक्दैन भने जो कि आफ्नै आँखाले नदेखेको ब्रह्माको सँग सहवास हुने ब्रह्मालाई देख्न सक्ने ब्रह्मासँग भेट हुन सक्ने त्यो मार्ग कसरी देखाउँछ है जब कि देखिरहेको आँखाले देखिरहेको चन्द्रमा र सूर्यसम्म पुग्नको लागि नै मार्ग दर्शन गराउन नसक्ने गुरुहरू ए आफ्नै आँखाले नदेखेका ब्रह्माहरूलाई कसरी ब्रह्माहरूलाई भेट्नको लागि मार्ग कसरी दर्शन गराउने त तिमीहरूको गुरुहरूले जुन भनेको त्यो मार्ग प्रमाणिक रहेन भनेर भगवान् बुद्धले भन्नुभयो है यसरी भन्दाखेरि वशिष्ठी भगवान् शास्त्र तपाईँको कुरामा सही चाहिँ छ साँचो चाहिँ छ चा। भनेर भन्नुभयो अब, अब यहाँनिर भगवान् बुद्धले अझै पनि उपमा दिएर चाहिँ नि बताउनुहुन्छ चा। दिग निकाय भन्ने ग्रन्थमा पहिला पनि यही उपमाहरू सहित भगवान् बुद्धले उपदेश दिएको ठाउँ पनि छ त अब फेरि यही धर्मदेशना कन्टिन्यू गर्दै भोलि पर्सि फेरि कुन दिन भेट होला कुन दिन धर्मदेशना गर्न तपाईँहरूलाई यही कथा प्रसङ्ग जोड्न पाउला आजलाई यति नै गर्नेछु फेरि पनि धर्मदेशना यही धर्मदेशना अटुट रूपमा जानेछ भन्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याएँ आजको धर्मदेशनामा वशिष्ठ र भारद्व आज दुईजना भगवान् बुद्धकोमा गएर आफ्नो गुरुहरूले बताउनु भएको मार्ग सम्बन्धी प्रश्न सोधेको नै यति नै हो आजको उपदेशमा आजको यो कथा यहीँ टुङ्ग्याएँ तपाईँहरू सबैजनाले उपदेशलाई राम्ररी मनन गर्दै राम्ररी सुनिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै साधुवाद धन्यवाद सबैजना चाहिँ नि यो डेङ्गु रोग चाहिँ नि फैलिरहेको हुँदा सबैजना राम्ररी बस्नुहोला सुस्वास्थ्य भएर बस्नुहोला भन्ने सूचना पनि दिँदै आजको यो उपदेश यही टुङ्ग्याएँ तपाईँहरू सबैजनालाई भवतु सब मङ्गल <laughs> E